साथीहरु कसरी स्ट्रङ पासवर्ड राख्ने त? तपाईहरु यदि सोच्दै हुनुहुन्छ स्ट्रङ पासवर्ड चाहिँ कसरी हुन्छ त भनेर सोच्दै हुन्छ भने आजको यस भिडियोमा म तपाईहरुलाई कसरी स्ट्रङ पासवर्ड राख्ने भन्ने बारे सिकाउन गइरहेको छु। तपाईले सिम्पल सिम्बल, अल्फाबेट, नम्बर यिनीहरु सबैलाई मिक्स गरेर एउटा पासवर्ड बनाउनु पर्ने हुन्छ। र यस्तो पासवर्ड चाहिँ तपाईको स्ट्रङ हुने गर्दछ। र त्यसलाई कसरी प्रयोगमा ल्याउने त? मिक्स गरेर कसरी प्रयोगमा ल्याउने भनेर तपाईहरु सोच्दै हुन्छ भने म तपाईहरुलाई सिम्पल केही आइडियाजहरु दिन्छु। त्यो तपाईहरुको लागि एउटा उदाहरण पनि हुनेछ र त्यसरी नै तपाईहरुले राख्नु होला। तर मैले राखे जस्तै सेम नराख्नु होला। तपाईहरुले केही फरक राख्नु होला। तर तपाईले त्यसरी राख्दा पनि मिल्नु चाहिँ मिल्छ। तर तपाईहरुलाई पासवर्ड चाहिँ याद हुनुपर्छ। तपाईले बनाएको पासवर्ड चाहिँ आफूलाई याद हुनुपर्छ। यदि तपाईलाई त्यो पासवर्ड याद भएन भने चाहिँ फेरि तपाईहरुलाई समस्या हुन सक्छ। केही गर्नु पर्दैन तपाईहरुले मात्र के हो भने जस्तै मान्नु एक्जाम्पलको लागि कुनै व्यक्तिको नाम राम, सीता, हरि, गीता त्यस्तो छ भने उहाँहरुलाई चाहिँ उहाँहरुको नामबाट चाहिँ कसरी पासवर्ड क्रिएट गर्ने त? जस्तै अब याद त्यसरी नै हुन्छ भने नामबाटै पनि याद हुन्छ भने नामलाई नै कसरी चाहिँ सिम्बलमा परिवर्तन गर्ने, अल्फाबेटहरु चेन्ज गर्ने, नम्बरमा हाल्ने भनेर सोच्दै हुन्छ भने त्यसलाई म एउटा उदाहरण दिन्छु। तर तपाईले सेम नामलाई नै त्यसरी गर्नुपर्छ भन्ने छैन। तपाईले अरु कुनै चीज आफूलाई मनपर्ने फेभरेट मान्छेको नामहरु पनि आफूलाई मनपर्ने पेट्सहरुको नामहरु त्यस्तोहरुमा पनि तपाईले परिवर्तन गर्न सक्नुहुन्छ। जस्तै तपाईले अब जस्तै मान्नु रामकै नामबाट तपाईले यदि पासवर्ड क्रिएट गर्नु खोज्दै हुनुहुन्छ भने तपाईले यसरी राखेर तपाईहरु लगभग मिनिमम 6 डिजिटको हुन्छ नै तपाईको पासवर्ड हुनै पर्छ। यो त्यही भएर पनि तपाईहरुले यसरी बनाउन सक्नुहुन्छ। यो चाहिँ एउटा उदाहरण मात्रै हो। सेम यही हुनुपर्छ भन्ने छैन। तपाईले यसरी नै हालेर चाहिँ गर्न सक्नुहुन्छ। यसलाई चाहिँ भन्छ स्ट्रङ पासवर्ड। यसरी गर्यो भने चाहिँ तपाईको नर्मली अरूले सजिलैसँगले पत्ता लगाउन सक्दैन। तपाईले यदि नाम मात्रै हाल्नुभयो भने चाहिँ सजिलै पत्ता लगाउन सक्छ। तर यदि तपाईले नामसँगै नम्बर पनि मिक्स गर्नुभयो, सिम्बल पनि मिक्स गर्नुभयो भने चाहिँ मान्छेलाई तपाईको आइडी खोल्नु खोज्दाखेरि त्यतिखेर पासवर्ड हाल्नु खोज्दाखेरि चाहिँ तपाईको आइडी र पासवर्ड हाल्नु खोज्दाखेरि चाहिँ त्यतिखेर उहाँहरुले त्यो नम्बर चाहिँ पत्ता लगाउन नसक्ने अवस्था पनि हुन सक्छ। त्यसले गर्दा त्यो कुरोमा तपाईहरुले ध्यान दिनु होला। तपाईहरुले यसरी पनि बनाउन सक्नुहुन्छ। जस्तै एउटै व्यक्तिको नामबाट कतिवटा पासवर्ड बन्छ हैन। त्यसरी गर्न सक्नुहुन्छ। तपाईले यदि हैन अब अरु कोही व्यक्तिकोबाट बनाउँछ भने तपाईले सेम यसरी नै सिम्बलहरु प्रयोग गर्नुहोस्। जस्तै ए को ठाउँमा @ हाल्न सक्नुहुन्छ। आफूलाई मनपर्ने फेभरेट नम्बरहरु हाल्नु, तपाईहरुलाई याद हुने नम्बरहरु हाल्नुहोस्। त्यसरी गर्न सक्नुहुन्छ। तपाईले जस्तै अब सीताकै कुरोमा पनि तपाईले सिम्बलमा एस लाई डलरमा कन्भर्ट गरेर डलर बनाएर त्यसरी गर्न सक्नुहुन्छ। सीताकै नामबाट पनि तपाईले यो चाहिँ एउटा उदाहरण मात्रै हो। तपाईले सेम यसै गर्नुपर्छ भन्ने छैन। तर जो सिम्बल, नम्बर र अल्फाबेटहरुमा पनि क्यापिटल, स्मल लेटर सबै मिक्स गरेर बनाउनु होला। यसरी बनाउँदा चाहिँ तपाईको पासवर्ड चाहिँ स्ट्रङ हुने गर्दछ। जस्तै अब सीताकै कुरोमा एस अनि आई लाई चाहिँ 1 बनायो, टी लाई चाहिँ 7 बनायो अनि ए लाई चाहिँ @ बनायो भने तपाईको यसरी पनि 6 वटै अङ्कमा पनि 6-7 वटा अङ्कमा पनि तपाईको राम्रोसँगले एउटा पासवर्ड स्ट्रङ पासवर्ड बन्ने गर्दछ। यदि तपाईलाई आजको भिडियो राम्रो लाग्यो प्लिज लाइक, सब्स्क्राइब र शेयर गर्नु चाहिँ नबिर्सिदिनु होला। भन्दै म नेक्स्ट भिडियोमा फेरि तपाईहरुसँग भेट्ने बाचासहित आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।